साथीहरू नमस्ते। म आज हजुरहरूलाई ब्रेडको गुलाब जामुन कसरी बनाउनु भन्ने विधि बताइरहेको छु। पहिला साइड काटेको ब्रेड एउटा लिनुहोस् है, त्यसपछि दुधमा भिजाएर अनि यसरी निचोड्नुहोस् है। साथीहरू अब यसलाई दुधमा भिजाइसकेपछि मुस्ने यसलाई मसिनो गराएर है यति कुरो गर्नुहोस् है, यसरी बनाएर अनि फेरि यसलाई पछि फ्राई गर्नु। त्यो गरेर डिप फ्राइडको लागि छोडिदिनुहोस् तेलमा। अनि यो चिनीको पानी हो तयार गरेको है, चास्नी हो यो। यसमा डुबाउनुपर्छ। हेर्नुहोस् यस्तो सेपमा अहिले कलर कस्तो राम्रो आयो है। यो चास हेर्नुहोस् यति राम्रो तयार भयो।